सुरु गरौँ सर। एकदम सबैजनालाई स्वागत छ। अब आज हाम्रो ई गभर्नेन्सको बारेमा चाहिँ क्लास रहेको छ। हाम्रो हेम सरले प्रेजेन्ट गर्नु हुनेछ। म यो अब प्रेजेन्टको लागि उहाँलाई चाहिँ अब ह्यान्डओभर गर्छु है त। हस्, थ्याङ्क यू विक्रम सर। अब मैले चाहिँ सबैलाई मेरो तर्फबाट नमस्कार। सबैले खाना खाएर रेडी भएर आउनु भएको होला। हाम्रो उद्देश्य चाहिँ मुख्य गरेर सानो अलिकति तपाईँहरूलाई भनेको, मैले चाहिँ एकदम कामको व्यस्तताको बावजुद पनि हामीहरूको चाहिँ डिस्कसन ग्रुपलाई चाहिँ इन्टरप्ट नहोस् भनेर चाहिँ केही न केही गरौँ, केही न केही सेयरिङ गरौँ भनेर लागेको हो सबै साथीहरूले। मैले गरिसकेपछि पनि नेक्स्ट डे अझै 2-4 दिन म बिजी हुन्छु होइन। त्यो बेला तपाईँहरू कुनै न कुनै साथीहरूले आएर बरु हामीले प्रेजेन्टेसनहरू बनाउनलाई केही हेल्प गर्नुपर्ने छ भने त्यसमा गरौँला, होइन भने आफैले तपाईँकै आफ्नै कपीमा रफ गरेर गर्नुभयो पनि हुन्छ। त्यसरी गर्नुभयो भने अगाडि आउनुभयो भने एकदम राम्रो हुन्छ। यो यस्तो प्लेटफर्म हो, म जस्तो एउटा संवैधानिक निकायमा काम गरिरहेको मान्छेले कति इम्पोर्टेन्ट बुझेछु भन्ने कुरा मलाई थाहा छ होइन। यो यस्तो प्लेटफर्म हो, तपाईँ भोलि पर्सि गएर कुनै ठाउँमा गइसकेपछि तपाईँलाई कुनै ठाउँमा यस्तो अवस्था आउँछ, तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ आफ्नो अर्गनाइजेसनको बारेमा, आफू बारेमा, आफ्नो फ्यामिलीको बारेमा। त्यो बेला तपाईँलाई फिल हुन्छ कि यस्तो प्लेटफर्म पहिले मैले पाउँदाखेरि त्यसलाई कसरी मिस गरेको रहेछु भनेर मात्रै तपाईँले त्यो बेला भनेको बितिसकेको हुन्छ। त्यो भएर यस्तो प्लेटफर्महरूलाई एकदम युज गर्नु भन्दै म आफ्नो टपिकलाई चाहिँ स्टार्ट गर्छु। ई गभर्नेन्स भनेर भन्छ, विद्युतीय शासन भन्छ। हामीले शासनको कुरा मोटामोटी छलफल गरिसकेछौँ, डिस्कस गरिसकेछौँ। हामीले शासन भनेको कुरा बुझ्छौँ। त्यसमा हामीले के भनेछ अर्को कुरा भने कि त्यसमा अलिकति एउटा शासनको अगाडि विद्युतीय मात्रै जोडेको। विद्युतीय र शासन हेर्नुहोस्, एउटा शासन पद्धति प्रक्रिया छ, अर्को किसिमले तपाईँको ई थपिएछ। ई भनेको विद्युतीय। यसलाई चाहिँ एकदम तपाईँले चाहिँ के बुझ्नु भनेपछि तपाईँले कुनै पनि शासन या तपाईँको कुनै पनि प्रक्रियागत काम, सरकारको काम जनता मार्फत जनतामा पुर्याएको छ या त्यसको एउटा काम गर्ने तरिका छ, त्यसलाई चाहिँ तपाईँले विद्युतीय उपकरणहरू, तपाईँको विद्युतीय डिभाइस, हार्डवेयर, नेटवर्किङ, सफ्टवेयर होइन, त्यो मार्फत चाहिँ तपाईँलाई चाहिँ सर्भिसहरू डेलिभर गर्छ। त्योबाट चाहिँ तपाईँको डेलिभर गर्ने जति पनि डेलिभर लिनुहुन्छ, इन्फर्मेसन गेट एन्ड रिसिभ भन्छ, सेन्ट एन्ड रिसिभ भन्छ। तपाईँले कुनै पनि इन्फर्मेसनहरू सूचना प्रविधि मार्फत लिनुहुन्छ, त्यो सूचना प्रविधि मार्फत दिनुहुन्छ, त्यो सबै ई गभर्नेन्स हो। ई गभर्नेन्सको एकदम तपाईँको कुरा बुझ्नुहुन्छ भनेपछि लोकल गभर्मेन्ट, लोकल लेभल बडीमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँ मार्सहरू एप्लिकेसन छ। मार्सले तपाईँको के गर्छ भनेपछि तपाईँले कुनै जन्म दर्ताहरू बनाउन जानुहुन्छ भनेपछि तपाईँले घरैबाट त्यो फिलअपहरू गरेर जान सक्नुहुन्छ। त्यसमा एउटा कोड आउँछ, त्यो कोडले चाहिँ तपाईँ कोड लिन जाने बित्तिकै तपाईँले चाहिँ के गर्छ भनेपछि त्यो इन्फर्मेसनहरू अलरेडी फिलअप भइसकेको हुन्छ। त्यसलाई त्यहाँ गएर त तपाईँले चाहिँ त्यो भन्ने बित्तिकै उसले प्रिन्ट गरेर आफ्नो कागजी प्रक्रियाहरू सकाइसकेपछि तपाईँले चाहिँ त्यो कुरा चाहिँ तपाईँले चाहिँ यो प्रयोग गर्न पाउनुहुन्छ। त्यसले के हुन्छ भने चाहिँ छिट्टो हुन्छ, छरितो हुन्छ, प्रभावकारी हुन्छ होइन। अनि तपाईँको समयको बचत हुन्छ। तपाईँले गभर्मेन्टले तपाईँको नागरिकमा या नागरिकले गभर्मेन्टमा चाहिँ तपाईँको सम्बन्ध बढाउनलाई एकदम प्रभावकारी हुन्छ। अर्को कुरा चाहिँ यहाँ हामीले चाहिँ एक दुईवटा यो त मैले तपाईँलाई चाहिँ यो ई गभर्नेन्स भने के हो कसरी भनेर बुझाउन खोजेको। अब म चाहिँ यहाँ हामीले चाहिँ के भनेपछि यसको चाहिँ डिफिनेसन के हुन्छ ई गभर्नेन्स भनेर, सार्वजनिक सेवा प्रवाहलाई विद्युतीय उपकरण, प्रविधि र सञ्जालको प्रयोगको माध्यमबाट मितव्ययी र प्रभावकारी बनाउने अवधारणा नै विद्युतीय शासन हो। तपाईँले हामीले पहिले लोकसेवामा गएर फर्महरू फिलअप गर्नु पर्थ्यो। त्यो कस्तो भन्दाखेरि तपाईँले फिलअप कस्तो गर्ने, म्यानुअल गएर तपाईँ लाइन लागेर गर्नुपर्ने हुन्थ्यो। अहिले त्यो अवस्था छैन। किन छैन भनेपछि अनलाइन तपाईँको लोकसेवा आयोग नभनौँ, नेपालको संवैधानिक निकायको धेरै जसोको काम तपाईँको ई गभर्नेन्स मार्फत छ। सूचना प्रविधिहरूको प्रयोग गरेर सञ्जाल भनेको नेटवर्कहरूको प्रयोग, ल्यान वान म्यान हुन्छ मुख्य गरेर, तपाईँको लोकल एरियामा हुन्छ कि म्यानमा हुन्छ,
यो दुईटा प्रयोग गरेर तपाईलाई चाहिँ सजिलो किसिमले पहुँचमा पुर्याएको छ। कसको पहुँचमा त सरकारले दिने सेवा सुविधाको लागि चाहिँ तपाईलाई जनतामा चाहिँ एकदम नजिक बनाएर, छिटो छरितो बनाएर, पारदर्शी बनाएर तपाईलाई चाहिँ सेवा प्रवाह गरेको छ। यसले प्रविधिबाट सञ्चालित शासन व्यवस्थाको परिकल्पना गर्छ। कस्तो भनेपछि तपाईले कुनै पनि केही कुरा तपाईले कुनै पनि काम गर्न जानु भएको छ, त्यो कामहरू कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुराको अलरेडी चाहिँ तपाईको इन्फर्मेसनहरू चाहिँ तपाईको विद्युतीय मार्फत या विद्युतीय उपकरणहरू मार्फत या नेटवर्कको मार्फत तपाईलाई चाहिँ पुर्याउने काम गर्दछ। जस्तो तपाईले कुनै पनि काम गर्नुपर्छ, अहिले तपाईको सबैभन्दा इम्पोर्टेन्ट तपाईको यो कोभिड-19 र यो कोरोना भन्छ, त्यसले तपाईलाई ई गभर्नेन्सको एकदम धेरै आवश्यकता महसुस गर्नुहुन्छ। तपाई अहिले हेर्नुस्, तपाईको मोबाइल ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङबाट ब्याङ्कहरूले सुविधा दिएछ। तपाईले चाहिँ घरमै बसी तपाईको मोबाइल ट्रान्ज्याक्सन गर्नु सक्नुहुन्छ। त यसको इक्जाम्पल अर्को तपाईको अहिले जति पनि तपाईको अनलाइन सपिङहरू छ, अनलाइन सपिङले पनि त तपाईलाई त त्यो सेवा दिएको हो नि त। त्यो सेवा चाहिँ तपाईको के त विद्युतीय शासन मार्फत, यो भनेको प्राइभेट सेक्टरको, तर हाम्रो सरकारको एउटा जुन शासन छ त्यो विद्युतीय शासन मार्फत चाहिँ तपाईलाई पारदर्शिता, छिटो छरितो पुर्याउने काम हो। सबैभन्दा विद्युतीय शासनलाई चाहिँ तपाईको जहिले पनि गुड गभर्नेन्ससँग लगेर जोड्दछ। यो चाहिँ जहिले पनि बुझ्नुपर्छ। किन भनेपछि विद्युतीय तपाईको गुड गभर्नेन्सले गर्ने भनेको नै छिटो छरितो, पारदर्शिता, भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त कर्मचारी, प्रशासन भनेर यी सबै कुरा चाहिँ तपाईले कसले गर्छ भन्दाखेरि के मार्फत गर्न सक्छ भने चाहिँ विद्युतीय शासन मार्फत चाहिँ गर्न सक्छौं। अब यसले चाहिँ के गर्छ भनेपछि सरकारदेखि नागरिकसँग जोड्ने काम गर्छ। मैले भनिहालेँ त्यो कुरा, सरकार र नागरिकलाई चाहिँ एकदम इन्टरेक्ट गर्न, नजिक लिएर आउने काम चाहिँ कसले गर्छ त विद्युतीय शासनले। सरकार र नागरिक बीचको प्रत्यक्ष सम्बन्ध र संवाद गर्छ। डेफिनेटली तपाईको सरकार र नागरिक बीचमा चाहिँ तपाईले चाहिँ यसको लागि चाहिँ तपाईको प्रधानमन्त्री पहिलेको एउटा कार्यक्रम चल्थ्यो, तपाईको प्रधानमन्त्री केपी ओली शर्मा, सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माको एउटा कार्यक्रम थियो। त्यो डाइरेक्ट जनतासँग एउटा संवाद हुने, त्यो पनि त तपाईको एउटा के भने ई गभर्नेन्सकै पार्ट हो। किन भन्दाखेरि सूचना प्रविधिको मार्फतबाट एउटा सरकारको काम कारबाही र उसले लिने भिजनहरू तपाईको जनता माझ पुर्याइरहेको छ नि त। यी कुराहरू हो सरकार र व्यवसाय, निजी क्षेत्रबीच सम्बन्ध, सरोकार र सहकारी र संवाद गराउने काम। सरकारले चाहिँ व्यवसायीहरूसँग निजी क्षेत्र बीचको सम्बन्ध, सरोकार र संवाद गर्ने काम, एक अर्कासँग कम्युनिकेट गर्ने, छलफल गर्ने, अनि त्यसपछि तपाईलाई निजी क्षेत्र या व्यवसायीहरू बीचमा भएको समस्याहरू समाधान गर्नको लागि कस्तो त ई गभर्नेन्स मार्फत चाहिँ त्यसलाई चाहिँ सजिलो गर्ने, सहज किसिमको गर्ने काम चाहिँ कसले गर्छ त ई गभर्नेन्सले गर्छ। एउटा सरकारी संयन्त्र र अर्को सरकारी संयन्त्र पनि सम्बन्ध अनि सहकार्य गराउँछ। जस्तो एउटा कुरा कस्तो हुन्छ भनेपछि एउटा तपाईको मन्त्रालय या एउटा संवैधानिक निकाय यो बीचको इन्टर कनेक्ट गर्ने काम चाहिँ कसले गर्छ त हाम्रो ई गभर्नेन्स मार्फत। यसको लागि हामीले के सोच्नुपर्छ भनेपछि तपाईले एउटा लोकसेवा आयोगमा या तपाईले कुनै पनि ठाउँमा तपाई गएर काम गर्नुहुन्छ, तपाईको त्यसमा पे गर्नुपर्ने हुन्छ। यहाँ तपाईले खर्च गरेको राजस्वहरूको चाहिँ तपाईले बिल भुक्तानी चाहिँ तपाईको महालेखा नियन्त्रणमा गर्नुहुन्छ या त्यसमा चाहिँ तपाईको लेखा परीक्षक कार्यालयमा चाहिँ त्यसको गर्नुहुन्छ भनेपछि यो सरकार र मन्त्रालय या सरकारी एउटा कार्यालयदेखि अर्को कार्यालय यसमा चाहिँ अझ यसलाई चाहिँ विस्तृत रूपमा जोड्दाखेरि भूमि सुधारमा चाहिँ मालपोत कार्यालय र नापी कार्यालयलाई जोड्न सक्छौं। यो किन भन्दाखेरि एउटा मालपोत कार्यालयमा तपाईले चाहिँ जग्गा नामसारी गर्न जानुहुन्छ, आफ्नो जग्गा बेच्न चाहनुहुन्छ भनेपछि त्यो जग्गा बेच्ने बेलामा तपाईले चाहिँ तपाईको किता काट गर्नु पर्यो, त्यसको
क्षेत्रफल निर्धारण गर्नु पर्यो। त्यो चाहिँ के त भने त्यो अहिले तपाईको अनलाइन मार्फत चाहिँ तपाईको नापी कार्यालयमा गएर तपाई यो दुईटालाई चाहिँ इन्टर रिलेटेड या कनेक्ट गर्ने काम चाहिँ कसले गर्छ भनेपछि ई गभर्नेन्सको मार्फतले गर्न सक्छौ है। ई गभर्नेन्सको माध्यमबाट सरकारी सेवा सहज, सुलभ र पारदर्शी तरिकाले नागरिकलाई उपलब्ध हुन्छ। पारदर्शी किसिमले किन भन्दाखेरि हेर्नुस् है, यहाँ पारदर्शी किन हुन्छ भनेपछि तपाईले कुनै पनि काम गर्नु हुँदाखेरि तपाईको विद्युतीय शासन मार्फत गर्नुहुन्छ भने या विद्युतीय उपकरणहरू प्रयोग गर्नुहुन्छ भने तपाईले सबै इन्फर्मेसन त्यहाँ दिइरहेको हुन्छ। फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यहाँ कुनै पनि मिडिएटरहरू मान्छे ले तपाईलाई चाहिँ टाइम लगाउँदैन। त्यो कारणले चाहिँ सहज प्रक्रियाले चाहिँ तपाईले चाहिँ पारदर्शी किसिमले सहज तरिकाले चाहिँ तपाईलाई चाहिँ नागरिकहरूलाई चाहिँ सेवा उपलब्ध गराउन सकिन्छ। अब यसलाई चाहिँ हामीले कसरी त्यो सेवाहरू पुगाउँछौँ भन्दाखेरि वेबसाइटबाट, इन्टरनेटबाट, इमेलबाट, फ्याक्स, टेलिफोन, विद्युतीय सेवाहरू इलेक्ट्रोनिकको मार्फत चाहिँ हामीले तपाईको सरकारको काम कारबाहीहरू चाहिँ जनतामाझ पुगाउने गर्दछौँ। यी सबै जति कुरा पनि छ त्यो चाहिँ ई गभर्नेन्स भित्र पर्दछ। अब यसको चाहिँ यो चाहिँ एउटा मोटामोटी तपाईको डिफिनेसन यो के हो भनेर विद्युतीय शासन भनेको चाहिँ के हो भनेर छ। अब यो चाहिँ तपाईको कहाँबाट यसको छोटो के रे मैले विकासक्रम भने हैन। मुख्य रूपमा विद्युतीय शासनको अवधारणा कसरी आयो भन्दाखेरि तपाईको छिटो छरितो कामलाई छिटो छरितो हुनु पर्यो हैन, पारदर्शी हुनु पर्यो, भ्रष्टाचार मुक्त चाहिँ तपाईको प्रशासन हुनु पर्यो, तपाईको काम कारबाहीहरू हुनु पर्यो, एक अर्कामा कर्मचारी र कर्मचारी बीचमा चाहिँ नजिक लिएर आउने काम चाहिँ तपाईको विद्युतीय शासनको मार्फत हुन्छ भनेर चाहिँ तपाईको सुरुमा तपाईको चाहिँ यो कन्सेप्ट कहाँबाट आयो भनेपछि अमेरिकामा चाहिँ त्यो बेलाको उपराष्ट्रपति एएल गोरेले सन् 1993 मा चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी पारदर्शी बनाउनको लागि ई गभर्नेन्सको सुरुवात गरेको थियो। नेपालमा सार्वजनिक सेवा विक्रमसम्म 2028 को जनगणनामा पहिलो पल्ट कम्प्युटर प्रयोग गरेको थियो। त्यो 14 आइबिएम मेन फ्रेम कम्प्युटर 1401 हो। हेर्नुस् है, त्यो भन्दा नै अगाडि 2018 सालमा फ्यासिट भन्ने कम्प्युटर त्यसलाई भन्दैन, क्याल्कुलेटर भन्छौ हैन, त्यसले चाहिँ स्ट्याटिक्स कामको लागि युज गरेको थियो। तर त्यसलाई चाहिँ अहिले कम्प्युटर मार्फत चाहिँ तपाईको विद्युतीय शासन मार्फत चाहिँ तपाईको चाहिँ प्रयोग भनेको चाहिँ 2008 सालको जनगणना सेन्ससको लागि चाहिँ प्रयोग गरेको थियो। अब यसमा चाहिँ तपाईको यो विद्युतीय शासन कार्यान्वयनको लागि लागू गर्नको लागि चाहिँ के कार्यक्रम या नीतिगत व्यवस्था गरेको छ हाम्रो सरकारले भन्ने कुरामा छ। नेपालमा चाहिँ तपाईको सूचना प्रविधि नीति आईसीटी पोलिसी 2057 चाहिँ सबैभन्दा सुरुमा जारी भयो। यो जारी भइसकेपछि यसले चाहिँ ई गभर्नेन्स लागू गर्नको लागि यसको एउटा कन्सेप्ट चाहिँ तपाई के गर्यो भनेपछि सुरु गर्यो। तर यो भन्दा अगाडि पनि 2050 साल पछि नै के भयो भनेपछि तपाईको ई गभर्नेन्सको चाहिँ एउटा प्रक्रियागत एउटा स्टेजहरु चाहिँ सुरु भयो। त्यसपछि त्यसको हेर्नुस् है, अब यसमा ठ्याक्कै त्यसको 10 वर्षपछि चाहिँ फेरि यसको चाहिँ ठ्याक्कै 10 वर्षपछि चाहिँ तपाईको सूचना प्रविधि नीति 2067 आयो, 67 आयो। यसले त अझ ई गभर्नेन्सलाई सहयोग पुर्याउन तपाईको आईटी लाई चाहिँ अझै बढावा दिनलाई इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अझ थप अगाडि बढाउनको लागि चाहिँ के गर्यो भनेपछि तपाईको सूचना प्रविधि नीति 2067 ले चाहिँ अझ सहयोग बढायो, अझ जोड दियो। सबै मन्त्रालय विभाग र अब यस्तो छ हेर्नुस्, अहिलेको तपाईको यो सूचना प्रविधिमा के छ भनेपछि प्रत्येक मन्त्रालय विभाग कार्यालयमा चाहिँ वेबसाइट निर्माण गर्ने सूचना प्रविधिलाई जोड दिएको छ। सूचना अधिकारीको व्यवस्था गरी आईटी को माध्यमबाट सूचना संकलन एवं प्रवाह गरिने कुरा आईटी पोलिसीमा उल्लेख गरेको छ। यो चाहिँ कस्तो हो भनेपछि तपाईको एउटा अर्गनाइजेसनमा किन आवश्यकता पर्यो त तपाईको एउटा सूचना अधिकारीको भन्दाखेरि तपाईको कार्यालयमा सम्बन्धित व्यक्तिलाई नभएर मान्छेले सूचनाहरू चाहिँ जथाभावी आफ्नो कार्यालयको जथाभावी सूचना जाने भयो हैन, सही सूचना पनि जाने भयो, गलत सूचना पनि जाने भयो।
त्यो एउटा कार्यालयको सूचना दिने डेडिकेट पर्सन कुन हो त भनेर चाहिँ तपाईलाई डेडिकेसन गर्ने काम र त्यसमा आइसिटी पोलिसी 2067 मै त्यो चाहिँ तोकिएको छ। त्यो भएर तपाईको प्रत्येक मन्त्रालय विभाग कार्यालयमा चाहिँ एउटा सूचना अधिकारीको चाहिँ व्यवस्था गरेको छ। यो सूचना अधिकारी मार्फत चाहिँ तपाईहरूले चाहिँ त्यो मन्त्रालय भयो विभाग भयो कार्यालयहरूको तपाईको चाहिँ सम्पूर्ण सूचनाहरू चाहिँ तपाईले लिन सक्नुहुनेछ। अब तपाईले पहिले एउटा तपाईले ठ्याक्कै एउटा यो अन्तिमको एउटा बुदा भन्छु, तपाई सरकार निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 मा बाट चाहिँ 65 ले चाहिँ के गरे भनेसी इमेल फ्याक्स टेलिफोनबाट आएको सूचनालाई समेत निर्णय प्रक्रियामा आधिकारिकता प्रदान गर्ने उल्लेख छ। त्यो भनेको कस्तो भनेसी कुनै समय तपाईले चाहिँ काम गर्नु भएको थियो, यो आइटी पोलिसीहरू आउनु भन्दा ई गभर्नेन्स सुरु हुनु भन्दा अगाडि के थियो भन्दाखेरि तपाईको सरुवा भयो, तपाईको कुनै एउटा निर्देशन आयो, त्यो निर्देशनहरू तपाईले एउटा फोटोकपी लिएर जानु भयो भने त्यसलाई मान्यता दिन्थेन। किन मान्यता दिन्थेन भनेसी त्यो बेलासम्म तपाईँ डिजिटलाइजेसनबाट भएको या आएको कुराहरूलाई चाहिँ आधिकारिक या आइडेन्टिफाई नगरिकन चाहिँ तपाईको चाहिँ त्यसलाई भ्यालु दिन्थेन, मान्यता दिन्थेन। किन मान्यता दिन्थेन भनेसी त्यो बेलासम्म ई गभर्नेन्सको प्रक्रिया सुरु भएकै थिएन। अब यो ई गभर्नेन्सको यो सुरु भइसकेपछि सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 जारी भइसकेपछि तपाईले कुनै पनि जस्तो फ्याक्स मार्फत आएको, टेलिफोन मार्फत आएको, इमेल मार्फत आएको तपाईको निर्देशनहरूलाई चाहिँ आधिकारिक मानिन्छ। तपाईको सरुवा भयो बढुवा भयो कुनै पनि काम तपाईको चाहिँ फोटोकपी लिएर जानु भयो भने फ्याक्स आएको छ भनेसी तपाईलाई चाहिँ त्यसलाई आधिकारिक मानिन्छ। यो चाहिँ तपाई यही कुरालाई चाहिँ विद्युतीय कारोबार ऐन 2063 तथा नियमावली 2063 को परिच्छेद 7 को दफा 39 मा लेखेको छ। त्यसपछि विद्युतीय कागजलाई स्वीकार गर्ने दफा 41 मा दफा 41 को विद्युतीय कारोबार ऐन 2063 मा चाहिँ लेखेछ डिजिटल सिग्नेचर प्रयोग। हामीले डिजिटल सिग्नेचर भनेपछि जेनरली हाम्रो मानिसको कन्सेप्ट के होला भनेपछि डिजिटल सिग्नेचर भनेको चाहिँ हामीले चाहिँ कम्प्युटरमै लगेर स्क्यान गरेर त्यो आफ्नो साइन लगेर राख्ने भनेर सोच्नु भयो होला, त्यो गलत हो। डिजिटल सिग्नेचर भनेको के भनेको तपाईलाई पब्लिक की र प्राइभेट की भन्ने एउटा दुईटा तपाईले एउटा डिजिटल सिग्नेचर लिनुभयो भनेपछि तपाईलाई दुईटा की दिन्छ। त्यो की अनुसार तपाईको सिग्नेचरहरू चाहिँ तपाईको स्पेसिफिक गरेर राखेको हुन्छ। त्यो स्पेसिफिक गरेर राखेको सिग्नेचर नै तपाईको डिजिटल सिग्नेचर हुन्छ। त्यो तपाईको चाहिँ एकदम युनिक हुन्छ। त्यसपछि विद्युतीय शासनभित्र समेटिने क्षेत्र। अब यसको यो विद्युतीय शासन यति वाइड कुरा हो, यति तपाईको भास्ट कुरा हो हैन। यो विद्युतीय शासन हरेक ठाउँमा युज हुन्छ। हाम्रो नेपालमा पनि चाहिँ तपाईको धेरै पल्ट पेपरलेस तपाईको शासन भने, पेपरलेस शासन भन्यो। हरेक पल्ट हरेक सरकारले चाहिँ आफूलाई अगाडि लिएर आउनको लागि के गर्छ त पेपरलेस कार्यक्रम लिएर आउँछ। तर त्यो अहिलेसम्म तपाईको प्रभावकारी रूपमा चाहिँ के भन्छ कार्यान्वयन हुन सकेको छैन। पेपरलेस तपाईको सरकार या पेपरलेस तपाईको शासन मात्र भनेर हुँदैन, त्यसलाई चाहिँ लागू गर्नको लागि या त्यसको के क्षेत्र छ तपाईको भनेर मात्रै हुँदैन, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्ने जरुरी छ। तर यो इम्प्लिमेन्टेसन गर्नको लागि धेरै कार्यहरू हाम्रो नेपालमा अझै बाँकी छ। अब यसका मुख्य गरी विद्युतीय शासनभित्र समेटिने क्षेत्रहरू के छ त भन्दाखेरि सरकारले नागरिकहरूलाई के कस्ता सेवा कसरी कुन शर्तमा उपलब्ध गराउँछ भन्ने जानकारी त्यो भइहाल्यो। त्यसपछि सरकारले त्यो कस्तो भनेपछि हाम्रो सरकारले एउटा अर्गनाइजेसनको मन्त्रालयको या कुनै कार्यालयको सेवाहरू तपाईँ एउटा नागरिकता सिडिओ कार्यालयमा जानु, जिल्ला प्रशासन कार्यालयमा जानुभयो, एउटा नागरिकता लिनुपर्ने छ। नागरिकता लिनको लागि तपाईले चाहिँ के डकुमेन्ट कागजातहरू तपाईले चाहिँ लिएर जानुपर्ने हुन्छ, को मान्छेको सिफारिस लिएर जानुपर्ने हुन्छ। त्यो प्रक्रिया चाहिँ एउटा नागरिकता दिने प्रक्रिया चाहिँ कति दिनमा सकिन्छ भनेर त्यो जुन प्रक्रियागत तपाईको के आवश्यकता पर्छ र कसरी त्यो सेवा उपलब्ध गर्न सकिन्छ भन्ने जानकारी चाहिँ तपाईले विद्युतीय शासन अन्तर्गत चाहिँ त्यसलाई चाहिँ समेट्न सक्नुहुन्छ। अर्को सरकारले
अवलम्बन गर्नुपर्ने नीति योजना कार्यक्रमहरू विषयमा सुझाव प्रतिक्रिया प्राप्त गर्ने। तपाईले सरकारले कुनै पनि नीति बनाउँछ, योजना बनाउँछ, कार्यक्रम बनाउँछ, त्यसको सुझाव कस्तो गर्दाखेरि बेटर हुन्छ, के गर्दा ठिक हुन्छ, के गर्दा चाहिँ अझै यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ, यसलाई चाहिँ के सुधार गर्न सकिन्छ, के कुरालाई चाहिँ तपाईको यो कामलाई चाहिँ अगाडि बढाउँदाखेरि जनतालाई, सरकारलाई चाहिँ बेफाइदा हुन्छ भन्ने कुराको तपाईको प्रतिक्रियाहरू, फिडब्याकहरू लिनको लागि पनि हामीले विद्युतीय शासन युज गर्न सक्छौँ। नागरिक गुनासो, उजुरी, मूल्याङ्कन इमेलबाट पठाउन सकिने, फ्याक्स गर्न सक्ने, टेलिफोनको माध्यमबाट पनि प्रेसित। यसको एकदम ज्वलन्त उदाहरण हेलो सरकार हो। तपाईले कुनै पनि सार्वजनिक संस्थानसँग तपाईलाई चाहिँ गुनासो छ, उसको काम कारवाही प्रक्रियाप्रति तपाईलाई असन्तुष्टि छ भनेपछि तपाईले टेलिफोनबाट, फ्याक्सबाट, सोशल मिडियाबाट, सोशल साइटबाट तपाईले चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, भोइस मेसेज पठाउन सक्नुहुन्छ, जसबाट चाहिँ तपाईले उजुरी गर्न सक्नुहुन्छ, त्यसको फिडब्याक दिन सक्नुहुन्छ। त्यो एउटा काम भयो। निवेदन फारमका ढाँचा उपलब्ध गर्ने। तपाईले एउटा कुनै पनि संस्थानमा जाँदाखेरि त्यहाँबाट उपलब्ध हुने सेवाहरूको चाहिँ फारमहरूको ढाँचाहरू चाहिँ उपलब्ध गराउने, जस्तो काम हाम्रो लोक सेवा आयोगको वेबसाइटमा जानुस्, तलाई बढुवा फारम, तपाईको अन्तर्वार्ता फारम, तपाईको न्यू गुनासो फाइम, त्यसपछि तपाईको संशोधन, तपाईको नम्बर रिजल्ट संशोधनको लागि तपाईले फारमहरू अलरेडी छ। तपाईले चाहिँ त्यसमा गएर वहाँ गएर एउटा स्याम्पल लिएर लेख्ने होइन कि या के लेख्ने भन्ने होइन कि उसको एउटा फर्मेट छ। त्यो फर्मेटलाई चाहिँ तपाईले लिएर चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि तपाई त्योलाई युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ के भन्ने थियो, विद्युतीय शासनभित्र यी कुरा आउँछ। नागरिकका गुनासो, उजुरी तथा जिज्ञासालाई इमेल, फोन, फ्याक्सबाट सम्बोधन गर्न सकिनेछ। त्यो एकदम डेफिनेट। सम्बन्धित कार्यालयको वेबसाइट नागरिकलाई सूचित गराउने विषय हो। वेबसाइटबाट तपाईको सम्पूर्ण काम कारबाही तपाईको अहिले त तपाईको के छ भनेपछि प्रत्येक कार्यालयले आफूले गर्ने खर्चहरूको विवरणहरू 7 दिनभित्र सार्वजनिक गर्ने चलन छ। विद्युतीय शासनको महत्त्व र आवश्यकता। हामीलाई विद्युतीय शासन किन चाहियो, त्यसको महत्त्व के हो, त्यसको उद्देश्य के हो भनेर चाहिँ छ। शासकीय सुधार एवं प्रभावकारिता अभिवृद्धि गर्ने। हेर्नु, शासकीय सुधार र प्रभावकारिता अभिवृद्धि गर्न। तपाईको शासकीय सुधारमा गर्न किन भनेपछि तपाईको कुनै पनि एउटा काम छ, त्यो कुरालाई चाहिँ तपाईलाई प्रक्रियागतमा झन्झट पार्ने, तपाईको काम नगर्ने हैन, भोलि आऊ भन्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ के त विद्युतीय शासन मार्फत चाहिँ हामीले के चाहिँ सुधार गर्न सकिन्छ, छिटो छरितो गर्न सकिन्छ। तपाईको कामलाई चाहिँ प्रभावकारीलाई त तपाईको शासकीय शासनलाई चाहिँ जो काम गरिरहनु भएको छ त्यसलाई चाहिँ के गर्ने चाहिँ प्रभावकारी बनाउन, प्रभावकारिता बनाउन, त्यसलाई अझ परिष्कृत गर्ने काम चाहिँ कसरी गर्न विद्युतीय शासनको मार्फत गर्न सक्छौँ। शासनको आधुनिकीकरण र वैज्ञानिकरण। एकदम तपाईको शासनलाई चाहिँ कसरी तपाईले गर्ने काम पहिले कस्तो थियो भनेपछि तपाईको एउटा कर्मचारीलाई पनि तपाईको कार्यालय प्रमुखलाई भेट्नलाई हामी पनि अहिले मात्र हैन, यो भन्दा अगाडि हामी आफै पनि कुनै पनि कार्यालयमा गइसकेपछि सूचनाहरू लिन डराउँथ्यो। किन भन्दाखेरि चाहिँ केही होला कि केही भन्ला कि भनेर आफसे आफ चाहिँ के भनेपछि बोल्न नसक्ने या गएर सोध्न नसक्ने। किन भन्दाखेरि त्यो एउटा विकास भइसकेकै थिएन के। तपाईको अहिले त के छ भनेपछि आधुनिकीकरण गर्दाखेरि तपाईलाई चाहिँ एउटा कार्यालयमा जाने बित्तिकै के त्यसमा सर्भिस दिँदैछ, तपाईका सूचनाको हक के हो, मौलिक हकहरू के हो भन्ने कुरा त हामीले अलरेडी थाहा पाइरहेछ नि। हामीले त सूचना लिन सक्छौँ, सूचना दिन सक्छौँ, हामीले चाहिँ सार्वजनिक कार्यालयहरूको सूचनाहरू लिन सक्छौँ भन्ने कुरा हामीलाई चाहिँ अलरेडी विद्युतीय शासन मार्फत चाहिँ हामीले पाइरहेको कारणले चाहिँ हामीलाई के गर्न सकिन्छ भनेपछि त्यो शासन प्रक्रिया चाहिँ आधुनिकीकरण गर्न र वैज्ञानिकरण या हामीले जुन प्रक्रियागत पहिलेदेखि तपाईको राणाकालीनदेखि जुन सेवा दिइरहेछु त्यसलाई परिष्कृत गरेर अहिले भन्दा बेटर तरिकाले चाहिँ तपाईको सर्भिस दिनको लागि चाहिँ विद्युतीय शासनको महत्त्व छ। अर्को जनमुखी एवं जनअपेक्षाकृत प्रवृत्ति मैत्री शासनको अवधारणालाई साकार पार्न। जनमुखी भने जनताले चाहेको या जनताको आवश्यकता अनुसार उसलाई चाहिँ
के हो भने प्रवृत्ति मैत्रीको शासनको अवधारणालाई साकार पार्नको लागि विद्युतीय शासनको महत्त्व छ। अर्को विद्युतीय कर्मचारी तन्त्रको अवधारणालाई सफलीभूत पुर्याउनलाई कर्मचारी जुन तन्त्र छ जसलाई चाहिँ हामी के भन्छौँ नि स्थायी सरकार भन्छौँ, त्यो स्थायी सरकारको अवधारणा कस्तो भने स्थायी सरकार भनेको तपाईँले छिटो छरितो तपाईँको सेवा प्रवाह गर्ने हैन, त्यो कामको लागि पनि हामीले के त विद्युतीय शासनको महत्त्व छ। अर्को शासनमा मितव्ययिता, प्रभावकारिता, कार्यदक्षतामा अभिव्यक्ति। मितव्ययिता भने खर्चलाई घटाउने, टाइमको प्रभावकारिता हैन, कामको दक्षताको लागि पारदर्शिता भइहाल्यो। तपाईको शासनमा जवाफदेहिता, पारदर्शिता, जवाफदेहिता, एकाउन्टेबिलिटी, हामी हरेक पल्ट कुरा गर्छौं शासनमा एकाउन्टेबिलिटी हुनुपर्छ, गुड गभर्नेन्समा एकाउन्टेबिलिटी हुन्छ भन्छौं। त्यो के भन्दाखेरि तपाईले जुन काम गरिरहनु भएको छ त्यसको जवाफदेहिता तपाई हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईको के गर्छ भनेपछि विद्युतीय शासनमा हुन्छ। सेवालाई छरितो, जनमुखी, प्रभावकारी। अब तपाईले घरैबाट सम्पूर्ण फर्म भरेर आउनु भएको छ, सबै कुरा गरेर आउनु भएको छ, एउटा जन्म दर्ता बनाउनु, बर्थ सर्टिफिकेट बनाउन जाँदै हुनुहुन्छ, तपाईले चाहिँ त्यो चाहिँ घरमै बसेर तपाईको बर्थ सर्टिफिकेटको सम्पूर्ण फर्महरु र सम्पूर्ण डकुमेन्टहरु बुझाइसक्नु भएको छ भनेपछि त्यहाँ गइसक्ने बित्तिकै एउटा टोकन तपाईले प्राप्त गर्नुहुन्छ। त्यो टोकन लिएर जानु भएपछि तपाईले एक टोकनको क्लिक गर्ने बित्तिकै तपाईको सबै कुरा आउँछ, साइन गर्नु। एउटा तपाई के भनेपछि टाइम कन्ज्युम भयो, तपाईको छिटो छरितो भयो, तपाईको सेवा प्रभावकारी भयो। त्यो भएर विद्युतीय शासनले चाहिँ जनमुखी र प्रभावकारी तपाईको छिटो छरितो तुल्याउने काम चाहिँ गर्छ। सुशासनको मान्यतालाई स्थापित गरिन्छ। गुड गभर्नेन्सलाई चाहिँ के गर्छ भनेपछि यसले प्रभावकारी ढंगले, जस्तो गुड गभर्नेन्समा के भन्छ, पार्टिसिपेट भन्छ, एकाउन्टेबिलिटी भन्छ, रुल अफ ल भन्छ, यी यावत कुरा एथिक्स भन्छ। यो कुराहरूलाई चाहिँ के गर्छ भनेपछि त्यसलाई चाहिँ तपाईको गुड गभर्नेन्सलाई लागू गर्नको लागि, त्यसलाई अझ प्रभावकारी किसिमले ढंगले कार्यान्वयन गर्नको लागि चाहिँ विद्युतीय शासनको या गुड ई गभर्नेन्सको आवश्यकता पर्छ। ज्ञान र प्रविधिमा आधारित समाज शासनको विकास गर्न। अब ज्ञान र प्रविधि भनेपछि इन्फर्मेसन टेक्नोलोजीहरूलाई चाहिँ के भने चाहिँ एकदम फ्रेन्डली बनाउने, फ्यामिलियर बनाउने शासनको विकास गर्नलाई चाहिँ के गर्छ भनेपछि तपाईको ई गभर्नेन्सको आवश्यकता पर्छ। अब यसको ई गभर्नेन्सको चाहिँ तपाईको सबल पक्ष के हुन्छ त हैन, मुख्य रूपमा सुशासन प्रवर्धन गर्न, गुड गभर्नेन्सलाई चाहिँ के गर्न त अझ प्रभावकारी ढंगले कार्यान्वयन गर्नको लागि, सार्वजनिक प्रशासन सुधार लिएर आउनको लागि जुन ढिलो यस्तो झन्झटिलो प्रक्रियागत कानुनी झन्झटहरू छ त्यसलाई सुधार लिएर आउन, प्रभावकारी रूपमा काम गर्नलाई, मितव्ययिता अपनाउनको लागि, कर्मचारीलाई छिटो छरितो कामको लागि गर्न जवाफदेहिता र पारदर्शिता, एकाउन्टेबिलिटी अनि भ्रष्ट कार्यशैलीलाई सुधार गर्न। अब के थियो भनेपछि हेर्नुस् है, अब पहिले के थियो भनेपछि तपाईलाई चाहिँ सबै चाहिँ तपाईको एउटा प्रक्रियागत तत्त्वबाट तपाई काम गर्नुहुन्थ्यो। तपाईको एउटा पहिले निवेदन लेख्नु पर्यो, निवेदन लेखिसकेपछि पहिले तोक लगाउनु पर्यो, तोक लगाएपछि सम्बन्धित फाँटमा जानु पर्यो, सम्बन्धित फाँटले फेरि अर्को फाँटमा पठाउँथ्यो, अनि त्यसपछि तपाईको यो जुन प्रक्रियागत जुन झन्झटिलो छ नि त्यो बीचमा चाहिँ तपाईको थर्ड पर्सन आएर तपाईलाई चाहिँ योमा चाहिँ समस्या क्रिएट गर्ने या त्यो बीचमा चाहिँ तपाईले चाहिँ त्यो बीचमा चाहिँ तपाईको बीचमा मेडिटेटर भएर तपाईको कामलाई चाहिँ तपाईलाई त्यहाँ भ्रष्टाचार मौलाउने सम्भावनालाई पनि यसले के गर्छ यो भनेपछि कन्डक्ट गर्थे या घटाउँथे, रिड्युस गर्ने काम चाहिँ कसले गर्थे भनेपछि गुड गभर्नेन्स के अरे हाम्रो ई गभर्नेन्सले गर्छ। मितव्ययी एवं प्रभावकारी सेवा, मितव्ययी र प्रभावकारी सेवा भने एकदम तपाईको भइहाल्यो। जनता र सरकार बीच नयाँ किसिमले सुसम्बन्ध स्थापना गर्न। अब हेर्नुस्, एउटा सरकारले या एउटा सरकारको शासन गर्ने शासन प्रक्रियाले तपाईको जुन सेवा दिइरहेछ त्यो सेवालाई छिटो छरितो प्रभावकारी एकदम अब भन्छ नि मुस्कान सहितको सेवा हो, त्यस्तै किसिमले चाहिँ तपाईको छिटो छरितो भइसकेपछि त तपाईको सरकार र जनता बीच अटोमेटिकली तपाईको फ्यामिलियर सम्बन्ध भइहाल्छ नि, एकदम नजिकको सम्बन्ध हुन्छ, नयाँ किसिमको सम्बन्ध हुन्छ। अब यसलाई चाहिँ के छ भनेपछि यसको चाहिँ
तपाईको कमी कमजोरी पक्ष चाहिँ के हुन्छ भनेपछि हाम्रोमा चाहिँ के छ भनेपछि तपाईको साधन स्रोत अभाव छ, विद्युतीय साक्षरता, बजेटको अभाव, कार्यान्वयन गर्न झन्झटिलो खर्च। अब यो कार्यान्वयन गर्न एकदम झन्झटिलो छ। किन भन्दाखेरि अब तपाईँ एउटा कुनै फर्म भर्न जानु न, फर्म भर्ने त्यो प्रक्रिया, अब तपाईँ मानिसहरू के छ, फेसबुक चलाउन जान्दछ, तर त्यहीँनिर चाहिँ तपाईँको युजर नेम पासवर्ड राखेर तपाईँको यसरी प्रक्रियागत रूपमा तपाईँले यो लगइन गरेर यो काम गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो काम गर्न सक्नुहुन्न। किनभनेपछि हामी नेपालीहरूको एउटा एजुकेसनको साक्षरता दर पनि बढिसकेको छैन। अर्को कुरा भनेको तपाईँले त्यो अर्को कुरा के भनेपछि हामी इन्फर्मेसन टेक्नोलोजीसँग जति जे भने पनि हामी त्यति फ्यामिलियर भइसकेको छैन, या त्यति हामी चाहिँ युज गरिसकेको छैन, या हाम्रोमा चाहिँ त्यति अहिले चाहिँ तपाईँको चाहिँ बजेटको स्रोत साधन होइन, विद्युतीय शासन, तपाईँको त्यो कार्यान्वयन गर्नवाला टेक्निकल पर्सनहरूको अभाव, अनि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि खर्चहरू धेरै हुनको कारणले चाहिँ योलाई चाहिँ कार्यान्वयन गर्ने पक्ष चाहिँ या त्यसलाई चाहिँ यसको चाहिँ कमजोरी पक्ष भनेको चाहिँ त्यो हो। अर्को के छ भनेपछि सुरक्षित प्रणाली आत्मसात नगरेर साइबर क्राइमको उच्च खतरा हुने। अब पहिले साइबर क्राइम पनि बुझ्नु पर्यो। साइबर क्राइम भनेको तपाईँ विद्युतीय मार्फत होइन, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट प्रयोग गरेर तपाईँको चाहिँ त्यसलाई चाहिँ गलत तरिकाले प्रयोग गर्नुलाई साइबर क्राइम भन्छ। अब यसलाई चाहिँ के भन्छ, तपाईँले कुनै पनि एउटा वेबसाइट चलाइरहेको छु, जस्तो मैले एउटा मोबाइल ब्याङ्किङ लिइरहेको छु, मलाई चाहिँ मोबाइल ब्याङ्किङको सुविधा दिइरहेछ, तर म त्योसँग फ्यामिलियर छैन भने उसको पासवर्डहरू सेयर गर्ने, त्यो एकपल्ट लगइन गरिसकेपछि त्यसलाई चाहिँ त्यतिकै छोडिदिने, त्यसलाई राखिरहने, यी कारणले चाहिँ के हुन्छ भनेपछि हामी चाहिँ योबाट चाहिँ एकदम खतरनाक छ। तपाईँ हेर्नुहोस्, यो जहिले पनि के हुन्छ, इन्फर्मेसन टेक्नोलोजीसँग तपाईँ फ्यामिलियर भयो भने तपाईँ धेरै सर्भिस लिन सक्नुहुन्छ, तर फ्यामिलियर भएन भने तपाईँलाई चाहिँ यसले थप हानि गर्छ। त्यो भएर यसको चाहिँ के छ भनेपछि हाम्रोमा चाहिँ त्यति इन्फर्मेसन टेक्नोलोजीसँग फ्यामिलियर पनि हुन नसकेको। अर्को कुरा, हामीलाई चाहिँ त्यति चाहिँ तपाईँको सावधानी अपनाउनेको लागि हामीले त्यति दक्ष पनि नभइसकेको कारणले चाहिँ यो पक्षलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि पनि हाम्रो कमजोरी पक्ष रहेको छ। अब यसको चाहिँ मुख्य गरेर सीमा अब केसम्म गर्न सक्छ, कतिसम्म गर्न सकिन्छ होइन भनेर यसको चाहिँ एउटा विद्युतीय शासनको सीमा भनेछ। सूचना प्रविधि संरचना, संसाधन र सञ्चालीकरण अनिवार्य छ, अन्यथा विद्युतीय शासन सम्भव हुँदैन, कार्यान्वयनमा आउन सक्दैन। अब यस्तो छ, तपाईँको सूचना प्रविधिको एउटा सिनारियो भन्छ, हेर्नुहोस् है, हाम्रो टेक्निकल भाषामा सिनारियो भन्छ। सिनारियो भनेको स्ट्रक्चर एउटा। जबसम्म एउटा तपाईँको सुन्नु न, मोबाइल ब्याङ्किङ प्रयोग गर्नको लागि ई गभर्नेन्सको तपाईँको फर्महरू चाहिँ तपाईँको इन्टरनेट मार्फत चाहिँ तपाईँको सेवा लिनको लागि तपाईँसँग त पहिले त त्यो इन्टरनेटको सुविधाहरू पुगाउनु पर्यो नि त, संरचनागत हुनु पर्यो। फेरि त्यसलाई के गर्ने, त्यसलाई मेन्टेनेन्स, त्यसलाई सञ्चालन गर्ने मान्छे हुनु पर्यो। अब त्यो सबै भएको छैन भने त यो त फेरि सम्भव हुँदैन। त्यो भएर त्यो कुराहरू पनि हुनुपर्छ। अर्को, सेवा प्रदायक तथा सेवाग्राही दुवैमा विद्युतीय साक्षरता अनिवार्य अपरिहार्य हुन्छ, अनिवार्य हुन्छ। किन भन्दाखेरि अब जसले सेवा दिइरहेको हो ई गभर्नेन्स मार्फत, ई गभर्नेन्सले चाहिँ के गरिरहेको हुन्छ भनेपछि उसले चाहिँ सेवा दिइरहेको हुन्छ, तर त्यो कुरालाई चाहिँ जसले सेवा लिने हो त्यो व्यक्तिले चाहिँ त्यसलाई इन्ट्र्याक्ट गर्न नसके भने, उसलाई प्रयोग गर्न सकेन भने त त्यो त काम छैन नि। त्यो भएर सेवा लिने र सेवा दिने दुईटै व्यक्ति चाहिँ त्यसमा फ्यामिलियर हुनु पर्यो, या त्यो कुरा जानकारी हुनु पर्यो। सूचनामूलक तथा जानकारीमूलक प्रकृति हुनु पर्यो। सूचना दिने, सूचना लिन मिल्ने किसिमको हुनु पर्यो। विद्युतीय शासनका लागि खुल्ला, सरकार एवं लोकतान्त्रिक पद्धति हुनुपर्छ। त्यसो नभए विद्युतीय शासन अब यस्तो छ, तपाईँको राजनीतिक स्थिरता, राजनीतिक भिजन नभइकन कुनै पनि कुरा इम्प्लिमेन्टेसन पनि गर्न सक्दैन। हामी नीति बनाएर मात्रै पनि केही काम छैन। त्यो भएर विद्युतीय तपाईँको के हुन्छ भने विद्युतीय शासनको लागि त्यो किसिमको भिजन भएको सरकार पनि चाहियो। त्यसो गर्न सकेन भने यो कार्यान्वयन हुन सक्दैन, यो कहिले पनि यसलाई गर्न सकेन। यति भन्दै सबै साथीहरूलाई धन्यवाद, थ्याङ्क यू सो मच यति बेलासम्म
मेरो उयोलाई सुनिदिनु भयो। हस्, थ्याङ्क यू। ल कसैको केही क्वेसन छ भने भन्नुहोस्, होइन भनेपछि अब समराइजेसनतिर जाउँ। म पनि केही कुराहरू यसमा थप एक दुई कुराहरू जोड्ने छु। धेरै त हाम्रो हेम सरले भनिसक्नुभयो। म चाहिँ अलिकति 2-3टा सफ्टवेयरहरूको बारेमा भन्ने छु तपाईँहरूलाई। यो नेपाल सरकारले युज गर्ने ई गभर्नेन्स अन्तर्गत कसैको केही क्वेसन छ भने भन्नुहोस्। एनी क्वेसन? म चाहिँ अब हामीले चाहिँ यो अब एक किसिमले लिमिटलेस बनाउनको निम्ति हामीले अब अर्को आइडीबाट गर्नुहुन्छ। त्यही भएर मैले यहाँ फास्ट एन्ड फ्युरियस भन्ने नामबाट छु। अहिले मैले सुरु गरेँ है त। अब क्वेसन छैन भन्ने बुझिन्छ। अब तपाईँहरू मौन रहनुभयो भने अब हुन्छ, सुरु गरौँ। हजुर, ई गभर्नेन्स सम्बन्धी नेपालका केही 2-3टा सफ्टवेयरहरू हामी हेर्नेछौँ। हाम्रो सञ्जय सर आउनुभयो एकछिन। ल अब सुरुमा त ई गभर्नेन्स किन? फर्स्टमा त म हाम्रो हेम सरलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले चाहिँ आफ्नो कार्यव्यस्तताका बावजुद पनि अब फिस्कल इयर सकिरहेको हुन्छ, अब उहाँको बिजी टाइममा पनि उहाँले प्रेजेन्टेसन तयार गर्नुभयो। त्यसको लागि सरलाई धन्यवाद। र उहाँ आफै पनि एउटा आइटी सेक्टरको मान्छे भएको हुनाले उहाँले राम्रो किसिमले चाहिँ ई गभर्नेन्सको कुराहरू तपाईँलाई बताइदिनु भयो। र म त्यसमा केही थप कुराहरू, एक दुईवटा सफ्टवेयरका कुराहरू, अनि त्यसपछि एउटा ब्रिफ किसिमले चाहिँ उहाँको कुराहरूमा चाहिँ केही कुराहरू अब रिपिट पनि हुनसक्छ, केही कुरा म थप्नु कोसिस गर्नेछु। सुरुमा त अब ई गभर्नेन्स भनेको तपाईँहरूले बुझि नै सक्नुभयो। इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अब इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई चाहिँ अब सर्भिस पब्लिक सेक्टरमा युज गर्ने, अथवा पब्लिक सेक्टर मात्र भनेर नभनौँ, यो इन्फर्मेसन टेक्नोलोजीलाई तपाईँले प्राइभेट सेक्टरमा, पब्लिक सेक्टरमा जो गभर्नेन्सका एक्टरहरू हुन्छन्, गभर्नेन्सका एक्टरहरू त तपाईँको पब्लिक सेक्टर हुन्छ, प्राइभेट सेक्टर हुन्छ, कोअपरेटिभ्स हुन्छ। अघि जो एकजना हाम्रो सर भन्दै हुनुहुन्थ्यो म सहकारीबाट हो भनेर, यो सबै ठाउँमा चाहिँ पब्लिक, प्राइभेट, कोअपरेटिभ, नागरिक समाज, अब सिभिल मतलब सोसाइटी भयो, अरू कुराहरूले चाहिँ अब जसरी चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीको मार्फत आफ्नो सर्भिस डेलिभरीमा आफ्नो चाहिँ अब डाटा स्टोर गर्नको निम्ति जसरी प्रयोग गरिरहेका हुन्छन्, यसैलाई नै ई गभर्नेन्स भनिने हो। यसरी बुझ्नु पर्यो सर्टकटमा चाहिँ इन्फर्मेसन टेक्नोलोजीको प्रयोग चाहिँ अब गभर्नेन्समा हुनुलाई अब पब्लिक सेक्टर, प्राइभेट सेक्टर सबै किसिमका अब यो गभर्नेन्सका एक्टरहरूमा हुने के को लागि त सर्भिस डेलिभरीको लागि, डाटा स्टोरेजको लागि र अरू इन्टरेक्सनको लागि। अब के को लागि भनेर मैले यहाँ लेखेको छु। अब विशेष तरिकाले ई गभर्नेन्सलाई सबभन्दा बढी इम्फेसिस र फोकस गरेको कुरा हाम्रो हेम सरले पनि धेरै पटक रिपिट गर्नुभयो, त्यो हो सुशासन अथवा गुड गभर्नेन्सलाई। गुड गभर्नेन्सलाई कसरी अब गर्छ भनेपछि हाम्रो ई गभर्नेन्सको चाहिँ अब कम्पोनेन्टहरू र गुड गभर्नेन्सको इन्डिकेटरहरू 6-7वटा इन्डिकेटर जस्तै ट्रान्सपरेन्सी, रुल अफ ल, ती कुराहरू चाहिँ कोइन्साइड हुन जान्छन्, तिनीहरू मिल्न जान्छन्। अब गुड गभर्नेन्स, यो ई गभर्नेन्स किन? ई गभर्नेन्स किन भन्दाखेरि क्विक सर्भिस हुनु पर्यो। अब हामीलाई चाहिँ अब हातले लेखेर गर्नुपर्ने कुरा र हामीलाई डिजिटल मिडियाबाट हुने कुरा एकदमै चाँडो हुन्छ। पहिले हामीसँग हुलाक थियो भनेपछि अहिले चाहिँ इमेल लेख्दाखेरि तपाईँले अब हाम्रो हेम सरले पनि उदाहरण दिनुभयो, अब हाम्रो हेलो सरकार मार्फत इमेलहरू हामी एकैछिनमा विद्युतीय मार्फतबाट एकैचोटि हामीले त्यसलाई चाहिँ डेलिभर गर्न सक्छौँ जहाँ पठाउनु पर्ने हो। अर्को कुरा, ई गभर्नेन्सले ट्रान्सपरेन्सीलाई प्रमोट गर्छ। कसरी? अब तपाईँले सफ्टवेयरको मार्फतबाट तपाईँले सर्भिस लिनुहुन्छ भनेपछि त्यहाँ भ्रष्टाचारको कुराहरू त एक किसिमले हाइड भयो, किनकि तपाईँसँग त्यहाँ बिचमा चाहिँ अर्को कुनै पनि मिडिएटर मान्छे हुँदैन भनेर अघि हेम सरले पनि भन्नुभएको थियो। अर्को कुरा एक्युरेसी हुन्छ। अब विभिन्न किसिमको धेरै डाटाहरूमा चाहिँ मान्छेले एक किसिमको बर्डन हुने हुँदाले ई गभर्नेन्सको हरू चाहिँ एउटा डिफाइन सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयरमा चाहिँ अब डाटा इन्ट्री गर्दाखेरि यदि युजरले चाहिँ इन्ट्री रङ गरेन भने गार्बेज इन गार्बेज आउट भन्ने यो अब यो मतलब आइटी सेक्टरतिरको एउटा टर्म हो। हामीले गलत इन्फर्मेसन दियो भने त्यसको गलतै रिजल्ट पाउँछौँ, जबसम्म हामीले सही इन्फर्मेसन दिन्छौँ तबसम्म हामीले चाहिँ गलत रिजल्ट पाउँदैनौँ भन्ने एउटा मतलब कम्प्युटर सेक्टरमा एक किसिमको चाहिँ यो कन्सेप्ट अथवा प्रिन्सिपलको धारणा छ। अब हामीले कुनै पनि सफ्टवेयरमा युज गर्दाखेरि सही डाटा दिन्छौँ भने सही नै रिजल्ट पाउँछौँ, एक्युरेट हुन्छ। तर अब मान्छेलाई हामीले सही दिँदाखेरि पनि कहिलेकाहीँ अब मान्छेमा इरर भएको कारणले गर्दाखेरि नतिजाहरू रङ पनि हुने चान्सेसहरू हुन्छ। तपाईँले ड्राफ्ट बनाउँदाखेरि, बिल बनाउँदाखेरि केही मान्छेको हातबाट मिस्टेक हुनसक्छ, तर हामीले चाहिँ अब सफ्टवेयर अथवा ई गभर्नेन्सबाट एक्युरेसी बढी हुन्छ भन्ने कुरालाई बुझ्नुभयो। अर्को लङ टर्म डाटाबेसहरू। अब तपाईँले नापी विभागमा जानुभयो, विभिन्न कार्यालयहरूमा जानुभयो भने 50-60
60 वर्ष पुराना तपाईँका नक्साहरू त्यो खोज्नु पायो भनेपछि त्यहाँ अब कसै मुसाले खाएर विभिन्न किसिमको अब किराहरूले त्यो चाहिँ खत्तम पनि पारिदिएको हुनसक्छ, त्यो नष्ट पनि भएको हुनसक्छ। भनेपछि ई गभर्नेन्समा 50 वर्ष 60 वर्ष धेरै पुराना डाटाहरू पनि एकदमै सजिलो तरिकाले हामीले स्टोर गरेर राख्न सक्छौँ। अब यो सेक्योर किसिमको ब्याकअप पनि हुन्छ, हामीसँग डिभाइसेसहरू हुन्छ स्टोर गर्नको निम्ति। त्यसरी चाहिँ अब हामीले ई गभर्नेन्समा डाटाहरू छ भनेपछि जस्तै अब लिम्पियाधुरा लिपुले कालापानीको एक किसिमको म्याप हामीले चाहिँ डिजिटलाइज रूपमा चाहिँ हामीसँग भयो भनेपछि एक किसिमको प्रमाण हुन्थ्यो। अब अहिले चाहिँ नेपालले बोर्डर डिस्प्युटको लागि चाहिँ त्यो प्रमाणहरू जुटाउनुको लागि नेपालले अब नापी नक्साहरू खोज्नुपर्ने विभिन्नहरू एक किसिमको चुनौती च्यालेन्ज भयो, एक किसिमको टाइम कन्ज्युमिङ पनि भयो, क्विक पनि छैन, धेरै टाइम लाग्यो। तर अब हामी ई गभर्नेन्स अनुसार डाटाहरू स्टोर गरेका भयो एकैचोटि हामी चाहिँ त्यो कुन डाटामा कुन डिभाइसमा राखेका हुन्छौँ त्यो डिभाइसबाट एकदमै सजिलो तरिकाले एक्सेस गर्न सक्छौँ। अर्को भर्चुअल नेटवर्किङ इन्टरेक्सन। अब ई गभर्नेन्सको मार्फतबाट हामी भर्चुअल्ली अब मतलब एउटा प्राइभेट अर्गनाइजेसनभित्र एउटा मिटिङहरू हुनसक्छ अथवा क्याबिनेटको पनि मिटिङ हुनसक्छ। तपाईँले देख्न सक्नुहुन्छ लास्टमा क्याबिनेटको फर्स्ट पेपरलेस मिटिङ चाहिँ कन्फरेन्स चाहिँ 2075 साल श्रावण 10 गतेबाट पहिलोचोटि चाहिँ क्याबिनेटकै मिटिङ पनि भर्चुअल डिजिटल मिडियमबाट भएको थियो। अर्को यो एक किसिमले रिलायबल हुन्छ, कस्ट इफेक्टिभ हुन्छ, किनकि तपाईँले अब मतलब ट्रेडिसनल तरिकाले डाटाहरू स्टोर गर्दाखेरि धेरै किसिमको फाइल किन्नुपर्ने, यताउता सबै कुरा किन्नुपर्ने, धेरै अब स्टेसनरीमा खर्च, अरू कुराहरूमा खर्च हुनसक्छ, अरू रिसोर्सहरूमा। तर ई गभर्नेन्सको लागि एकचोटि खर्च त लाग्छ नै, यसमा पनि हामीले इन्फ्रास्ट्रक्चर बिल्ड गऱ्यौँ भनेपछि त्यसपछि सेवा सुविधा चाहिँ एकदमै चिप वेमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भन्छन् है त। अब इज अफ ट्राफिक, जसरी पहिले अब यो हाम्रो लोकसेवाको वेबसाइटमा पनि तपाईँ देख्न सक्नुहुन्छ अहिले चाहिँ लगभग अफिसरको लगभग 24-25 हजार नासोको त्यसै गरेर इक्जाम दिन्छन्। त्यो 24-25 हजार क्यान्डिडेटहरू लोकसेवाको कार्यालयमा लाइन लागेर घुइँचो लाग्दाखेरि कति ट्राफिक हुन्छ र अहिले चाहिँ अब एकदमै वेबसाइटबाट अनलाइन फर्म भर्दाखेरि कति ट्राफिक हुन्छ तपाईँ आफैले विचार गर्न सक्नुहुन्छ। यदि इन्फर्मेसन टेक्नोलोजीको डेभलपमेन्ट नभइदिएको हुँदो भनेपछि त हामीले त अब एकदमै त्यो 2-3 दिन पनि लाग्न सक्थ्यो त्यो फर्मै भर्नको लागि पनि। त्यसैले चाहिँ ट्राफिकलाई इज गर्नको निम्ति, कन्ट्रोल गर्नको निम्ति, एकदमै क्विक गर्नको निम्ति, ट्रान्सपेरेन्ट बनाउनको निम्ति, अब पेपरलेसबाट चाहिँ अब डिजिटल वर्ल्डमा ट्रान्सफर्म हुनुको निम्ति, किनकि 21st सेन्चुरी जो अहिलेको सेन्चुरीलाई चाहिँ एज अफ साइन्स एन्ड टेक्नोलोजी पनि भन्छ। यो टेक्नोलोजी अन्तर्गत चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन टेक्नोलोजी आइटीका कुराहरू पनि पर्छन्। अर्को कुरा पब्लिकमा एवेरनेस, केही पनि कुराहरू तपाईँले दिनु पर्यो भने अहिले कोभिडको लागि इन्फर्मेसन टेक्नोलोजीबाट तपाईँले सूचना दिँदाखेरि अब एउटा अनलाइन मिडियाबाट तपाईँले दिँदाखेरि एकदमै चाँडो हुन्छ, होइन भने तपाईँले चाहिँ अब लेखेर लेटर प्याड लेखेर स्ट्याम्प गरेर सबै ठाउँमा सर्कुलेट गर्न त्यो अब पोसिबल हुँदैन। अहिले चाहिँ अब सोसल डिस्टेन्सिङ विभिन्न कुरा राख्नुपर्ने हुन्छ, कोही मान्छे त्यसरी अब सूचना सर्कुलेट गर्न पनि उसलाई पनि चुनौती हुन्छ, उसलाई पनि त्यो भाइरस लाग्ने। त्यसैले पब्लिकलाई एवेयर गराउनको निम्ति अहिले हरेक मन्त्रालयको वेबसाइटहरू छ, त्यहाँबाट हामीले सूचनाहरू एकदमै इजिली तरिकाले लिन सक्छौँ। सरकारले पनि विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू डिजिटल मिडियाबाट हामीहरूलाई चाहिँ पब्लिस गराएको हुन्छ। अर्को मैले भनिहालेँ ई गभर्नेन्सहरूमा गभर्नेन्सका एक्टरहरू पब्लिक सेक्टर, प्राइभेट सेक्टर, कोअपरेटिभ विभिन्न जति पनि एक्टरहरू छन् तिनीहरूले गभर्नेन्स गर्ने हो ई गभर्नेन्सको मार्फत। अनि अब यो चाहिँ ई ब्याङ्किङहरू पनि आउँछ, टुर एन्ड ट्राभलिङका कुराहरू, जस्तै अब एरोप्लेनको अब सेड्युलिङहरू हुन्छ, हामीले प्री बुक पनि गर्न सक्छौँ, धेरै कुराहरू जति छ। अब अब प्री बुकिङ गर्ने होटल लज रेस्टुरेन्टहरूमा पनि अब यो सबै कुराहरूमा पनि अब ई गभर्नेन्स नै पर्छन्। अब कतिजनालाई यो ई गभर्नेन्स भन्दा ई भनेको के हो भनेर त्यो पनि भन्न सक्ने हुनसक्छ। यो ई भनेको इलेक्ट्रोनिक तरिकाले बुझ्नुहोस्, जति पनि यो ई गभर्नेन्सको मतलब यो सिस्टम मेकानिजम चल्छ विद्युत बिना चाहिँ चल्दैन, त्यसैले नेपालीमा विद्युतीय शासन पनि यसलाई भन्छन् है त। अब एमआइएस सिस्टम सफ्टवेयरको बारेमा म अलिकति भन्छु, म त्यति धेरै टाइम लिँदैन, एकैछिन है सरको आयो ल। एमआइएस सिस्टम तपाईँले सुन्नुभयो, यसको फुल फर्म हुन्छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने। अब यो कम्प्युटर बेस एक किसिमको चाहिँ सिस्टम हो म्यानेजर्सहरूको लागि। अब त्यो म्यानेजरहरू चाहिँ अब अस्ति नै हामीले म्यानेजर एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसनमा के पनि पढेका थियौँ भनेपछि एक्जिक्युटिभ ब्रान्चलाई चाहिँ म्यानेजरियल एक किसिमको एप्रोचको रूपमा पनि लिने गरिन्छ पब्लिक एडमिनिस्ट्रेसनमा। त्यसैले त्यो पब्लिक एडमिनिस्ट्रेसनको अथवा मतलब गभर्मेन्टको यो गभर्नेन्स गर्ने एक्टरहरूको अब कम्प्युटरको माध्यमबाट के गर्ने त, अब जति पनि यो सबै कुराहरू प्रोसेसहरू
प्रोसिजर्सहरू जति पनि हुन्छ त्यसलाई अर्गनाइज गर्ने, आफ्नो प्लान्स एन्ड पोलिसी प्रोग्रामहरूलाई इभ्यालुएट गर्ने र एक किसिमले चाहिँ आफ्नो त्यो गभर्नेन्सलाई इफेक्टिभ तरिकाले चाहिँ रन गर्नको निम्ति सबै डिपार्टमेन्टहरूलाई एकदमै इफिसियन्ट र इफेक्टिभ तरिकाले रन गर्नको निम्ति म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको जरुरत पर्छ। यसको अर्को जरुरत भनेको हेल्प्स इन डिसिजन मेकिङ बाई कलेक्टिङ पब्लिक फिडब्याक्स एन्ड थ्रु आइसिटी मिडियम। अब यो सार्वजनिक नीति निर्माण गर्दाखेरि पनि डिसिजन मेकिङ गर्दाखेरि पनि जनताबाट विभिन्न किसिमका प्रतिक्रियाहरू हुन्छन्। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाल सरकारको लोगो बनाउँदाखेरि विभिन्न किसिमको चाहिँ कम्पिटिसनहरू राख्छन्। जस्तै एकदमै उत्कृष्ट लोगो बनाउँछ उसको लोगोलाई चाहिँ अब एक किसिमको क्रेडिट दिएर उसलाई चाहिँ पब्लिक गर्ने गर्छन्। त्यसैले डिसिजन मेकिङको क्रममा चाहिँ विभिन्न किसिमको अनलाइन मिडियाहरूबाट चाहिँ फिडब्याकहरू लिने गर्छन्। त्यसले के गर्छ भने डिसिजन मेकिङलाई चाहिँ पार्टिसिपेसन अरू पब्लिकहरूको पार्टिसिपेसन बढीभन्दा बढी गराउँछ। अब पब्लिकहरू धेरै टाढा डिस्टेन्समा भएका पब्लिकहरू पनि एकदमै डिजिटल मिडियमबाट एकदमै सर्टेस्ट डिस्टेन्स हुन्छ र एकदमै क्विक किसिमको एक्सेस भएर उनीहरू पनि डिसिजन मेकिङमा पब्लिकहरू पनि पार्टिसिपेसन हुने, फिडब्याकहरू कस्तो किसिमको प्रतिक्रिया आयो भन्ने कुरा त्यसमा चाहिँ अब यो चाहिँ एमआइएस सिस्टमले हेल्प गर्छ है त। अर्को कुरा तपाईँको के हेर्न सकिन्छ भने स्पेसली इट इज ए इन्टिग्रेटेड इन्फर्मेसन टेक्नोलोजी के अरे इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो। यो इन्टिग्रेटेड भनेको सबै कुरा हुन्छ। अब तपाईँको चाहिँ अब सूचना लिने, सूचना दिने, तपाईँको सूचना सम्बन्धी ऐन तथा नियमावली छ 2064 र ऐन 2064, सूचना सम्बन्धी ऐन 2064 र नियमावली 65 छ। त्यसमा के लेखिएको छ भनेपछि कुनै पनि सार्वजनिक सरोकारको विषयहरूमा चाहिँ अब पब्लिक मान्छेहरूले आरटिआई अन्तर्गत राइट टु के अरे इन्फर्मेसन अन्तर्गत संविधानको धारा 27 मा चाहिँ के अरे सूचना सम्बन्धी हक पनि रहेको छ। त्यस हक अन्तर्गत के गर्नेछन् भनेपछि डिजिटल मिडियामा रहेको हरेक किसिमको चाहिँ डाटाहरू पब्लिकले एक्सेस गर्न पाउनेछन्। तर त्यो के हुनुपर्नेछ, सार्वजनिक सरोकारको विषय हुनुपर्नेछ। र अब यस्तो कुराहरू अब गभर्नमेन्टको अरू एक्टिभिटिजहरू रिपोर्टिङ गर्नको निम्ति, ट्र्याकिङ गर्नको निम्ति एक्टिभिटी जस्तै अब यो हाम्रो अर्थ मन्त्रालयबाट यो हाम्रो प्रधानमन्त्रीले पनि यो मुख्य सचिवले चाहिँ अरू सचिवहरूलाई चाहिँ एक किसिमले चाहिँ अनलाइन मिडियमबाट मोनिटर गरिरहेको हुन्छ, ट्र्याक गरिरहेको हुन्छ, कसको डिपार्टमेन्टमा कस्तो किसिमको काम भइरहेको छ भनेर। त्यस्तो मोनिटरिङ गर्नको निम्ति पनि यो फेभरेबल हुन्छ। अर्को म्यानेजमेन्ट अफ एफेयर्स, विभिन्न कुरा अब पुलिसहरूले पनि तपाईँ देख्न सक्नुहुन्छ यो साइबर क्राइम ब्युरोले पनि एक किसिमको चाहिँ अब सोसल मिडिया प्रयोग गरेर त्यहाँ चाहिँ अब इन्फर्मेसन टेक्नोलोजीको लागि विभिन्न किसिमको पोस्टहरू, न्युजहरू सेयर गरिरहेको हुन्छ होइन, पब्लिकहरूलाई एवेरनेस फैलाउने किसिमको। र अब केही कुराहरू अब एक्सचेन्ज अफ इन्फर्मेसन हुनसक्छ। फिडब्याक भनेको अब इन्टेक अफ इन्फर्मेसन भयो। अब केही कुरा चाहिँ नोटिस पब्लिक जारी गर्नु भनेको त्यो चाहिँ अब मतलब अरूलाई चाहिँ हियरिङ गराउने किसिमले चाहिँ त्यो चाहिँ के भयो, एक किसिमको गिभिङ टाइपको भयो गभर्मेन्ट सेक्टरबाट। त्यसरी इन्फर्मेसनहरू एक्सचेन्ज हुन्छ। र तपाईँको यो कुनै पनि प्रोजेक्ट म्यानेजमेन्ट गर्दाखेरि पनि इन्फर्मेसन यो के अरे यो इन्फर्मेसन टेक्नोलोजीको युजबाट यो म्यानेजमेन्ट इन्फर्मेसन टेक्नोलोजी अन्तर्गतको यो सफ्टवेयरले चाहिँ हेल्प गर्छ। इनेबल्स प्रोसेस इन डिपार्टमेन्ट इन रन इफिसियन्टली, त्यो माथिकै कुरा आइसक्यो। अर्को तपाईँको LIMBS छ। यसको नेपालीमा मलाई इङ्ग्लिस अहिले भर्खर खोजेको, इङ्ग्लिसमा ट्रान्सलेट गर्न भएन। त्यही भएर अब यो चाहिँ के बुझ्नु पर्यो भनेपछि लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम हो। यो एउटा अनलाइन सिस्टम हो। यो पनि इन्फर्मेसन टेक्नोलोजी अन्तर्गतको अब एउटा मतलब सफ्टवेयर हो। यसले चाहिँ के गर्छ, बजेट फर्मुलेसनमा चाहिँ यहाँ लेखिएको छ वार्षिक बजेट प्रणालीमा आबद्ध गराएर चाहिँ अब सरकारी स्रोतबाट कार्यान्वयन हुने गरी तय गरेको सम्पूर्ण कार्यक्रमहरू एवं सोको लागि आवश्यक पर्ने बजेटको रकम विनियोजन कार्यमा सहज ल्याउने उद्देश्यका साथ विकास गरिएको कम्प्युटर प्रणालीमा आधारित सफ्टवेयर हो। अब के गर्छ, बजेट फर्मुलेट गर्नुभन्दा अगाडि चाहिँ विभिन्न किसिमले कुन ठाउँमा चाहिँ कति मतलब अब स्रोत साधनहरूको कति फाइनेन्सियल चाहिँ अब मतलब फाइनेन्सको चाहिँ एलोकेसन गर्ने, कति चाहिँ अब त्यो अब के कस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ अब बजेट फर्मुलेट गर्दाखेरि अब विभिन्न किसिमका फिडब्याकहरू पनि, अनि विभिन्न किसिमका चाहिँ आवश्यक पर्ने जति पनि कम्पोनेन्टहरू हुन्छन्, अब डेब्टका कुराहरू, अब एक्सपेन्डिचर कुन ठाउँमा गर्नुपर्ने, प्रायोरिटिजका कुराहरू, यो LIMBS सिस्टमले चाहिँ हरेक डिपार्टमेन्टमा एउटा कनेक्सन राख्छ। त्यो कनेक्सन राखिसकेपछि यिनीहरूमा चाहिँ अब कुन ठाउँमा चाहिँ कति बजेट चाहिँ अब एलोकेट गर्ने किसिमले चाहिँ एक किसिमको इज गर्छ, सहजकर्ताको भूमिका खेल्छ। LIMBS भन्नाले अब बजेटसँग रिलेटेड बजेट निर्माण गर्नको लागि इन्फर्मेसन टेक्नोलोजी युज भएको सफ्टवेयर भनेर बुझ्नु पर्यो। अर्को सूत्र भन्ने छ स्थानीय सञ्चित कोष
व्यवस्थापन प्रणालीको लागि एउटा सफ्टवेयर छ, सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन भन्छ यसलाई सूत्र सर्ट फर्ममा। यो चाहिँ प्लानिङ, बजेटिङ र एकाउन्टिङ सफ्टवेयर हो। अब यो पनि आइसिटी अन्तर्गतको सफ्टवेयर हो। यसले चाहिँ अब स्थानीय सरकारमा के कुरालाई हेर्छ भने प्लानिङलाई हेर्छ, योजनाका कुराहरूलाई। माथि हामीले चाहिँ डिसिजन मेकिङमा चाहिँ अब एमआइएसको कुरा गरेका थियौँ। अब यहाँ चाहिँ सूत्रले प्लानिङ पनि हेर्छ, बजेटिङले पनि हेर्छ, एकाउन्टिङ कुराहरू पनि हेर्छ, कसरी एकाउन्ट राख्ने, एकाउन्टिङ ट्रान्जेक्सनहरू, एकाउन्टिङ बुक किपिङ र रेकर्डका कुराहरू, र अब बजेट फर्मुलेसन गर्नको निम्ति स्थानीय तहमा। अनि अर्को कुरा प्लानिङका कुराहरू। अनि यसले चाहिँ यसरी हेर्छ। अर्को कुरा इट इज डेभलप इन द लिडरसिप अफ पब्लिक एक्सपेन्डिचर एन्ड फाइनेन्सियल एकाउन्टेबिलिटी सेक्रेट बेस्ड अन द डिसिजन अफ मिनिस्ट्री अफ फाइनेन्स। यो अर्थ मन्त्रालय अन्तर्गत हामीसँग एउटा टपिक पनि छ, फिस्कल पोलिसी पछि चाहिँ यो पिफा भन्ने, पब्लिक एक्सपेन्डिचर फाइनेन्सियल एकाउन्टेबिलिटी भन्ने। यो कुरालाई चाहिँ यो अब पिफा सचिवालयले चाहिँ त्यसको चाहिँ सचिवालयको नेतृत्वमा यो सफ्टवेयर बिल्ड भएको हो। यसले चाहिँ के गर्नको निम्ति आइसिटी को प्रयोग गरेर फाइनेन्सियल एकाउन्टेबिलिटी, फाइनेन्सियल एक्सपेन्डिचरको एकाउन्टेबिलिटीलाई मेन्टेन गर्नको निम्ति, ट्रान्सपेरेन्सी मेन्टेन गर्नको निम्ति। अब माथि तपाईँले देखिसक्नु भएको छ प्लानिङ, बजेटिङ, एकाउन्टिङमा युज हुन्छ भनेपछि अब यो चाहिँ मतलब पिफाको सेक्रेटेरिएट अथवा पिफा सचिवालयले चाहिँ यसको लिडरसिपमा चाहिँ मतलब यो चाहिँ डेभलप भएको सफ्टवेयर हो। यसले चाहिँ अब के अरे पब्लिक एक्सपेन्डिचरका कुराहरूलाई पनि अनि पब्लिक एक्सपेन्डिचरको एकाउन्टेबिलिटीका कुराहरूलाई हेर्छ। यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गतको मतलब एक किसिमको चाहिँ सफ्टवेयर हो भनेर बुझ्न सकिन्छ है। अब यो नेपाल सरकारले के अरे 2017 नोभेम्बर 19 मा यसलाई एप्रुभ गरेको छ भने नेपालको चाहिँ अब के भन्छन् महालेखा परीक्षक छ, त्यसले पनि अक्टोबर 2017 मा चाहिँ यसलाई एप्रुभ गरेको छ, गभर्नमेन्ट भ्यालिडिटी दिएको कुराहरू छ। अब लास्ट स्लाइड छ, यो लास्ट स्लाइडमा चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। अब ई गभर्नेन्स भने त मोटामोटी रूपले हामी बुझ्यौं, यसका चाहिँ अब च्यालेन्जेसहरु के छन् त्यसमा अलिकति जानेछौं। अब सुरुमा छ इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर। हामीसँग इन्स्टिट्युसनहरु त छन्, तर नेपालमा भएका 753 स्थानीय निकायहरुमा चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अब बिल्डअप गर्नको निम्ति, इन्स्टिट्युसनलाइज गर्नको निम्ति, सबै इन्स्टिट्युसनलाई चाहिँ कनेक्ट गर्नको निम्ति एकदमै ठूलो रिसोर्सको खाँचो पर्दछ। त्यो अहिलेको कन्टेक्स्टमा पोसिबल भएको पनि छैन। त्यसलाई चाहिँ पोसिबल गराउनको निम्ति सरकारले एक किसिमको एम लिएको छ। मलाई लाग्छ 2025 सन् 2025 सम्म नेपालले चाहिँ अब आफ्नो चाहिँ सबै गभर्नेन्सलाई चाहिँ डिजिटलाइज गर्ने एम पनि लगेको छ। अब यो तपाईले इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर भनेको बुझिसक्नुभयो। यो आइसिटी को लागि चाहिँ पूर्वाधारहरू निर्माण गर्नको निम्ति एकदमै चुनौती कुरा छ। नेपालमा 753 स्थानीय तह छ। अब हुम्ला जुम्ला विभिन्न किसिमका मतलब यो केन्द्रबाट टाढा भएका क्षेत्रहरूमा यसको बिल्डअप गर्नको निम्ति एकदमै च्यालेन्जिङ छ। त्यसको लागि अब रिसोर्सहरू, बजेटहरू धेरै चाहिने गर्दछ। अर्को स्ट्र्याटेजिक लिडरसिप। अब एउटा आउटडेटेड पनि छन् हामीसँग कर्मचारी ब्युरोक्रेट्समा। अब उनीहरूले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी फ्रेन्डली भएर गभर्नेन्सलाई लिड गर्न सकेको अवस्था छैन। तपाईले यो कम्प्युटरको जतिखेर अब अलिकति कम्प्युटरको यो मतलब यो नेपालमा चाहिँ 2065 सालदेखि अब सिमहरू, कम्प्युटरहरूको अलिकति बढी बृहत किसिमले चाहिँ जब डेभलपमेन्ट भयो, इन्टरनेटको अलिकति पहुँच भयो, तब तपाई देख्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरमा पनि कतिजना मान्छेहरूले चाहिँ त्यससँग अब आइसिटी फ्रेन्डली नभएर उनीहरूले जब लुज गर्नु परेको थियो। उनीहरू चाहिँ एकदमै चाहिँ त्यो फ्रेन्डली हुन नसकेर इनक्यापेबल टाइपको भएर उनीहरूले रिजाइन पनि गर्नुपर्ने केसहरू तपाईहरुले पनि देख्न सक्नु भएको छ। यसैले अब यसको लागि स्ट्र्याटेजी गर्नको निम्ति आइसिटी फ्रेन्डली भएको चाहिन्छ, आइसिटी फ्रेन्डली भएको लिडरसिप चाहिन्छ। यसै कारणले जो मान्छेले आइसिटी को सेक्टरमा चाहिँ त्यसको लागि राम्रो किसिमले नलेज बटुलिएको छ, त्यही व्यक्तिले मात्र यो आइसिटी सँग रिलेटेड स्ट्र्याटेजीहरुमा चाहिँ गर्न सक्छ। अब पुरानो आउटडेटेड मान्छेहरूले चाहिँ यो आइसिटी सँग जो फ्रेन्डली छैनन्, उनीहरूले स्ट्र्याटेजिक रूपले चाहिँ यो आइसिटी लाई अगाडि बढाउन सक्दैन। त्यसैले चाहिँ हामीसँग अब पुरानो किसिमको चाहिँ अब ब्युरोक्रेटहरु छन्, त्यसलाई चाहिँ अब नयाँले रिप्लेस गर्न पनि एक किसिमको च्यालेन्जिङ कुरा छ। अर्को पब्लिक अवेरनेस र इन्ट्रेस्टका कुरा। अघि नै भनिहाले, अब फेसबुक त सबैलाई चलाउन आउँछ, तर अब हामीले एउटा अनलाइन फर्म भर्नु पर्यो भनेपछि त्यो अनलाइन फर्म भर्नको निम्ति धेरै च्यालेन्जिङ हुन्छ। त्यही भएर पब्लिकहरुको एक किसिमको इन्टरेक्सन गराउनु पर्यो, लिटरेसी रेटलाई बढाउनु पर्यो, यो अनलाइन मिडियासँग एक किसिमको इन्टरेक्ट हुने। अनि त्यसपछि अब हामीलाई चाहिँ जो अनलाइनको कुराहरू, रिसोर्सेसहरू, आइसिटीबाट जो अरु प्रयोगहरू पनि हुन्छ, फिडब्याक दिने कुराहरू, सबै कुराहरूमा चाहिँ अब पब्लिकहरुको अवेरनेस गराउने र पब्लिकहरुमा इन्ट्रेस्ट जगाउनु पनि एउटा च्यालेन्जिङ कुरा हो।
ह्युमन रिसोर्स इन्फ्रास्ट्रक्चर। अब ह्युमन रिसोर्समा पनि जति अब मानव पुँजीमा पनि अब भनिहाले त्यही अब मान्छेलाई चाहिँ अब जो हामीले रिसोर्सको रूपमा चाहिँ रिसोर्स क्यापिटलको रूपमा पनि हेर्छौँ, उसलाई चाहिँ अब आइटी अब इन्फर्मेसन टेक्नोलोजी फ्रेन्डली बनाउने कुरा नै एक किसिमको च्यालेन्जिङ कुरा छ, किनकि नेपालको लिटरेसी एकदमै कम हुने कुरा तपाईँहरूलाई पनि थाहा छ। अर्को लिगल इन्फ्रास्ट्रक्चर, आइसिटी त भयो, हामी इन्फ्रास्ट्रक्चर पनि डेभलप गरौँला, तर यससँग कम्प्लायन्स हुने नियम कानुन जबसम्म बन्दैन तबसम्म हामीलाई चाहिँ रियली च्यालेन्जिङ हुन्छ। किनकि अब धेरै अब साइबर क्राइमको कुराहरू तपाईँ सुन्नुहुन्छ, विभिन्न मान्छेहरूले चाहिँ अब डाटाहरू अब विभिन्न किसिमका वेबसाइटहरू ह्याक हुन सक्छन्। अब सेक्युरिटीको पनि थ्रेडहरू छ। तपाईँहरूले चाहिँ अब चाइनिज ह्याकरहरूले चाहिँ नेपालको त्यो ब्याङ्कहरू चाहिँ अब मतलब ब्याङ्कहरूबाट पैसा मतलब चोरी गरेर अब एयरपोर्टमा गरेको कुराहरू तपाईँहरूले न्युजमा सुन्नुभएको छ। विभिन्न किसिमका चाहिँ अब यो पछि गएर चाहिँ सिस्टमहरू ह्याक हुने, सेक्युरिटीका इस्युजहरू इन्फर्मेसन टेक्नोलोजीमा बढ्ने। त्यसैले यो यिनीहरूको लागि एकदमै यिनीहरूलाई एड्रेस गर्ने एक किसिमको नियम कानुन बनाउन पनि जरुरी छ। आइसिटीको लागि चाहिँ एकदमै नियम कानुन नेपालमा अहिलेसम्म बन्न सकेको छैन। ड्राफ्टहरू मस्यौदाहरू चाहिँ एउटा रफ किसिमको ऐन कानुन चाहिँ प्रोसेसमा छ, तर त्यो फाइनलाइज भएको छैन। त्यसैले चाहिँ यसलाई कन्ट्रोल गर्नको निम्ति एउटा कानुनको पनि जरुरी पर्छ। यो पनि अब कस्तो कस्तो कुराहरू कुन क्राइटेरियाहरूलाई तोक्ने भनेर यो चाहिँ कस्तो किसिमको आइसिटी बेस्ड कानुन बनाउने भन्ने किसिमको कुरा पनि त्यो सबै इस्युहरूलाई एड्रेस गर्न त्यो पनि निकै चुनौतीपूर्ण र च्यालेन्जिङ छ। डाटा सिस्टमको अब इन्फ्रास्ट्रक्चर, अब मैले भनिहालेँ सुरुमा तपाईँलाई यो नेपालको लिम्पियाधुरा लिपुलेखको सम्पूर्ण किसिमको जो तपाईँलाई एक किसिमको उदाहरण दिएको थिएँ। अब यसलाई चाहिँ अब डाटा पनि अब हामीले आइसिटी बेस्ड डाटा बनाउनु पर्यो। ट्रेडिसनल किसिमको चाहिँ डाटाहरू त हामीसँग त अब पेपरमा थिए, विभिन्न किसिमका मिडियाहरू विभिन्न किसिमका इन्स्ट्रुमेन्ट र टुल्सहरूमा स्टोर भएका डाटा हुन्छन्। अब यसलाई चाहिँ हामीले चाहिँ अब एउटा डिजिटलाइज गर्नुको निम्ति त्यसको लागि पनि डाटाको अब डाटा कलेक्सनको सोर्सेसहरू फरक पर्ने भयो, त्यसको लागि प्रोसिजर्सहरू, त्यसका लागि विधि प्रक्रियाहरू फरक पर्ने भए, अनलाइन किसिमको फर्म भर्नुपर्ने होला। त्यसैले यो हाम्रो ट्रेडिसनल वेको जो डाटा कलेक्सन छ, त्यो ट्रेडिसनल वेको डाटा कलेक्सनबाट एक किसिमले हामीलाई चाहिँ यो डिजिटल वेमा चाहिँ जो डाटा सिस्टम हामीले चाहिँ एक किसिमको डाटाबेस क्रिएट गर्नुपर्छ हो, त्यो डाटाबेस क्रिएट गर्ने क्रममा पनि एकदमै च्यालेन्जिङ हुन्छ। पहिलाका म्यापहरूलाई डिजिटलाइज गर्न, अहिले किसिमको जिआइएस सफ्टवेयरहरूबाट डिजिटलाइज म्यापहरू बनाउन, त्यस्तो किसिमको लागि चाहिँ एक किसिमको चाहिँ अब राम्रो किसिमको चाहिँ आइसिटी फ्रेन्डली ह्युमन रिसोर्सको पनि खाँचो पर्दछ। त्यसैले चाहिँ यो डाटा सिस्टमलाई आइसिटी बेस बनाउन पनि च्यालेन्जिङ कुरा छ, पहिलेको ट्रेडिसनल डाटा सिस्टमलाई आइसिटी बेसमा कन्भर्ट गर्न। अर्को टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर, अब टेक्नोलोजीहरू एकदमै डाइनामिक छ, ऱ्यापिडली बढिरहेको छ। त्यसैले चाहिँ त्यसलाई चाहिँ कपअप गर्नको निम्ति अब हामीलाई चाहिँ त्यो कुरा पनि एकदमै च्यालेन्जिङ कुरा छ, किनकि अब इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ नयाँ सफ्टवेयरहरू आइरहेका हुन्छन्। अब तिनलाई चाहिँ अब चलाउनको लागि विधि प्रक्रियाहरू फरक हुन सक्छन्। अब सेक्युरिटी इस्युहरू आउँछन्, त्यो सेक्युरिटी इस्युहरूमा चाहिँ नेपालका ब्याङ्कहरूले अनि सबै ब्याङ्कहरूले चाहिँ त्यो सेक्युरिटी सम्बन्धी सफ्टवेयरहरूलाई अपग्रेड गर्नुपर्ने हुन्छ। त्यसैले यो कुराहरू टेक्नोलोजीसँग यो टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर बिल्डअप गर्न पनि यो आइसिटी बेस्ड टेक्नोलोजी इन्फ्रास्ट्रक्चर बिल्ड गर्नको निम्ति एकदमै च्यालेन्जिङ पनि छ। यसको लिमिटेसन भनेको अर्को आइसिटी फ्रेन्डली पर्सनहरू चाहिन्छ, आइसिटी फ्रेन्डली ह्युमन रिसोर्सहरू चाहिन्छ, र अर्को कुरा चाहिँ तपाईँको अलिकति ह्युमन मतलब त्यसमा चाहिँ अब पुँजीहरू पनि सुरुमा चाहिँ एकचोटि बिल्डअप गर्दाखेरि अलि लगानीहरू र इन्भेस्टमेन्टहरू पनि बढी पर्छ भन्दै आजको यो मतलब यो ई गभर्नेन्स सम्बन्धी लेक्चरलाई यहीँ एन्ड गरे। हाम्रो हेम सरको थियो, अब यहीँ मतलब कसैको केही क्वेसन छ भने भन्नुहोस्। हामी चाहिँ भोलि चाहिँ तपाईँहरूको भोलि या पर्सि कहिले हुन्छ